Allah. Bye bye. Halo halo. Subscribe buat juga yang ada di YouTube channel lagi. Danibat. Saya sembuh. Sudah. Sudah. Ya, bodoh sih, ini udah pura bar so. Mati kini nunca. Sob dana uwe tawar jade so yo bar. Tiket jual bol atau si berat tiket jual bol? Wah, Ferry. So guys, sekarang namaste, welcome back. Ada sama jangan sampai ulun soalnya. Kau sebiu terus. Oleh itu semua orang ini menjadi sudah baik, oke? Top kepala ini nih jam. Kita lihat dia sob Indian orang, saya tuh kalah. Saya nih beli lebih dari deluxe gari atau gimana ya? Ani, oleh semua ada polisi berat itu sah. Ani ada tuh saya mau top kepala ini, nah. So, kita ini walk ini di sini. Ani, pura dengan sok nonton ya, saya bahkan di sini, ani post di video, ani tuh post hari. Pura main jalan tuh. India berada ala, lah. Cawal cawal diri saya. Deluxe gari ada, tuh tertutul gari ada sah. Sob Indian berada ala. Kalau sih berarti kita ini spesial nih, jangan pas potina. Antai berarti ya tuh bro. Jam ini sih ya, ada sih berarti ya nih. Pas potina jam ada, hatra. Enak gari ya, kalau sama kopi jam sih. Enak. Ya pool. Ini pool. Ini apa berarti ya? Mereka cerita bahwa jam mau teh pas tuh udah. Nanti soalnya asal si running orang nanti kau enak. Dia din bersih cerita ya, ya pun dikinju. Eta, niskinju. Antai berarti cerita ya berarti. Udah pas potina niskin deh. Kolesterol darah jansu. आज धेरै पनि हान्दिन फर्स्ट टाइम हान्नु आँटेको धेरै पछि हाने आँटेको हान्नु आँटेको होइन रनिङ भर्खर निस्केको 5:30 बजेतिर पाउने छ भइसक्यो अनि इन्डियनहरू थुप्रो आइसकेको रहेछ बाहिर इन्डियनहरू यहाँ नेपाल पशुपतिनाथको दर्शन शिवरात्रिको दिन भोलि शिवरात्रि नै अक्का भिड हुन्छ अहिले नै भिड खतरा भइसकेको छ भिडहरू चाहिँ है खतरा भिड भइरहेको छ यहाँ पारि देख्न सक्नुहुन्छ अनि त्यो चाहिँ म यो सम्भु मार्गतिर डुब्दिरहेको छु अब एक कर्ण टक्क पारेर यहाँदेखि कहाँ भन्दाखेरि भाइ एयरपोर्ट साइड निस्केर सक्क पशुपति हुँदै हुँदै डुल्दै डुल्दै रनिङ गर्दै गर्दै ताजन भाइहरू पनि आइसकिहाल्छ त्यो कोरेस्टारतिर उनीहरू पनि के छ भाइ हेलो हेलो चार अब चाहिँ चट्ट पारेर त्यहाँ निस्केर म पनि पशुपति भिजन पशुपतिनाथ हुँदै हुँदै कोरेस्टार जान्छु है होइन सबै इन्डियनहरू उता पारि पनि यसो चाहिँ आइसकेको छ होइन अन्त हामीहरू कालो देख्ने बित्तिकै अब देख्ने बित्तिकै धोती लगाउने बित्तिकै इन्डियन भनेर जज चाहिँ गर्नु हुँदैन होइन किनकि हाम्रो तराईको बासिन्दाहरू तराईको दाजुभाइहरू पनि अङ्कल आन्टीहरू पनि धोती लगाउनुहुन्छ होइन आफ्नो कल्चर हुन्छ मसँग उनीहरूको गफ दिँदै हिँड्दैछ अब धेरै गफ पनि दिनु हुँदैन कस्तो भिड हुन थालेछ क्या सबै आउनु थाल्यो नि त इन्डियनहरू अब शिवरात्रिको दिन अहिले त पशुपतिमा अघि भर्खर गएको थिएँ उता पशुपति पनि म पशुपति भिजनतिर त्यतिर पनि जाम जामै थियो क्या अब अहिले त अब बेलुकातिर झनै जाम हुन्छ आजदेखि नै अब पुरा शिवरात्रिको होइन ठुलो भक्तहरू हुन्छ नि त शिवजीको सबैजना अब होइन बसिरहेको हुन्छ त्यो अब चाहिँ म यहाँबाट सिधै एयरपोर्ट छेउ निस्किन्छु अनि सट्ट यस्तो लागेर चाहिँ टक्क पशुपतिको उकालो हान्दै हान्दै म कोरेसा जान्छु अनि त्यहाँ टाजन भाइहरूलाई भेट्छु होला धेरै पछि कुदेर लगायत थाक्यो या हल्का कुद्ने बित्तिकै नजिक त बाइकमा पनि बाइकमै हिँड्न थालिन्छ आफ्नो साधन भएर अब हिँडिँदैन अलिकति नजिक पनि अब आफ्नै साधन हिँडिन्छ त्यही भएर पनि बानी बिग्रियो क्या भाइहरू आइपुग्यो बिहान हुँदै के हो नाम मेरो ओओआर टिआइएम कल गर नि त हुँदैन नेटै छैन हो र बाई ल भाइहरू मलाई पछ्याउँदै पछ्याउँदै आइपुग्यो त्यहाँ पर होइन टक्क गफ दिँदै दिँदै आएको थिएँ अनि भाइहरू पुरा सब्सक्राइब बटन के अरे गरिदिनुको लागि सपोर्ट गरिदिनुको लागि भनौँ न होइन थ्याङ्क यू भाइहरूलाई एकदम थ्याङ्क यू छ मलाई सब्सक्राइब गरिदिन्छ होला मैले चाहिँ एकछिन भिडियो पज गर्दै किन भन्दाखेरि मेरो युट्युबको नाम चाहिँ उनीहरूलाई के अरे प्रोडक्सन दिएको थिएँ र त्यो गाइस अब चाहिँ म जान्छु होइन सिधै माथि निस्किन्छु टक्क यहाँ माथि अनि सट्ट लाग्नुपर्ने हुन्छ आज फर्स्ट टाइम पनि धेरै पछि फर्स्ट टाइम त नहरौँ धेरै पहिल्यैदेखि के गर्छ अब यस्तो पहिल्यैदेखि नै म फोन गरेको होइन हेलो हेलो धन्यवाद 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 ओ आज सपोर्टहरू भेटिन्छ त हौ थ्याङ्क यू थ्याङ्क यू हजुर हाई हाई मेरो मेरो ओवा ट्याम्स हो ल युट्युब च्यानलमा ब्लग बनाउँदै हिँड्दै क्या ल
अलिक परै छ त्यो ग्राउन्ड नै रहेछ क्या हामीले पुरा बस पार्छ नि ग्राउन्ड त्यहाँनिर पुऱ्याइदिएको छ यहाँ पुरा हटाएको छ जस यहाँ त हटाउनै पर्ने भएको थियो कि लास्टै जाम हुने होइन हेर्न सबै भत्काइदिएको छ सब भत्काइदिएको छ है यता पनि दायाँ बायाँ सबैतिर है टक्क पाएलामा निकै पाएँ के जय शम्भो लास्ट होइन हरेर भयो यार आज शिवरात्रि मनाइयो त रमाइलो हुन्छ क्या शिवरात्रिमा मनाएको त अडेर देखिरहेको होला है मलाई अलिकति उज्यालोमा जान प्रयास गर्छु है म सिधै जाँदिनँ अलिकति जस्तो लाग्छु हर हर शम्भो ल यता लाग्छ अब कस्तो नमुना नमुना देखिन्छ क्या बसपतिमा आउँदा पनि ल यताको पसल चाहिँ हटाएको छैन है फेरि तपाईँहरू चिन्नुहुन्छ होला कसै कसै हेर कस्तो धुलो उडेको यता पसल चाहिँ हटाएको छैन रहेछ यतातिरको सब हटाएको छ पसलहरू सब पसलहरू हटाएको छ यतातिरको है यतापट्टि आइयो अब यताबाट आएर स्वाट यता पशुपति भिजन हुँदै घर जान्छु है त वर्षसम्म हेरौँ कस्तो बनाएर रहेछ वर्षसम्म हेरिदिउँ न सङ्घ फुकिरहेछ पर आवाज आइरह होला है सङ्घ फुकिरहेछ दामी फुकिरहेछ हेर्न आउने जाने आमामा भोलि त ऊ त्यहाँ पर पशुपति भिजनको त्यो छ नि गेट दक्षिण द्वारकै के भन्ने त्यहीँदेखि नै हो पुरा जाम त्यहीँदेखि नै हो बन्द पनि सबै लाइनमा लाग्नुपर्ने हुन्छ कोही कोही अब पुरै हो पर्खाल नाच्दै नाच्दै बस्ने हो होइन त्यही गर्छ यता दौडेर देखिँदो रहेछ ल अब चाहिँ निस्केको त्यो हल्का झलक शिवरात्रिको होइन डम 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 त्यो हल्का झलक शिवरात्रिको है तपाईँजनालाई अब चाहिँ म निकै पाएँ निस्केको है तपाईँहरूले एउटा कुरा देखाउँछु म त्यो पसल चाहिँ सरेर कहाँ आएको छ भने यहाँ चला आएको छ क्या रनिङ आएको मान्छे खासै या दामी भइरहेको छ क्या मजा आउँछ यार राति राति हिँड्नु यसरी रनिङ गर्नु बानी थियो पहिले अहिले भटेर यार सुत्ने बानी भएर यार यहाँ भित्र पनि पुरा भजन चलिरहेको छ यताभित्रपट्टि म त्यता जान्न होला तर यताभित्रपट्टि है यता जान पनि दिँदैन होला जान्न भनेर पनि के गर्नु जान्छु भनेर पनि के गर्नु होइन जान दिँदैन होला तर गेट त खुल्दैछ त हौ के रहेछ हल्का यसको दृश्य हेरिदिउँ त है पानी त सब खेर गइरहेको छ त हौ आमा यहाँ पनि जामै जान्छ बस्दिउँ त गाइज हेरिदिउँ न होइन भोलि अब यति पस्न सकिँदै सकिँदैन आजै अनि बस्दिउँ न त भनेको तर झिलिमिली नै रहेन रहेछ क्या त सब बत्ती गाएर छ ऊ कटेज कटेज बनाएको छ ल हेरेर बस्छौँ कटेरमा के खानु कुदिराख्नु होइन अझै भाग एउटा फोन पनि फेरि त हराइदियो भने के गर्नु फेरि ल म चाहिँ पशुपति भिजन आइपुग्न आँट्यो है त्यो पसल चाहिँ सरेर यहाँ छ क्या यहाँ कहाँ हेर देखिन्छ क्या हो सब बारे नै हटाएको रहेछ त्यो पसल हेर्न मान्छेहरू यति भिड भइरहेछ कि अहिले नै आमा स्टार्टिङ पोइन्टमै भिड छ क्या एकछिन ल आर्मीहरू पुलिसहरू आइरहेछ खटिरहेको छ सेफ्टीको लागि होइन निकै भन्दा भोलि त तोडफोड पनि पर्न सक्छ नि त अनि रिक्स हुन्छ नि त त्यही हो क्या सहयोग गर्ने भए आउनु गएछ है एकदम धर्म कमाउने भयो टक्क भेटीसेटी लिएर खानेकुरा लिएर होइन आउँदा हुन्छ म चाहिँ अहिले अलिक छ अहिले म चाहिँ रनिङ गर्दै आएको थिएँ केही नै बोकिनँ त कोही कहीँ मसँग म पनि हिँड्दाखेरि 5 बजे 10 बजे जान गरिरहन्छु भरे क्या हो राष्ट्रिय व्यापार सङ्घ के हो यो व्यापार सङ्घ भन्छ त यहाँ व्यापार गर्ने हो कि यहाँ खतरा खतरा बाइकमा यहाँ पुलिस आर्मी हाम्रो रोयल इन्फिनिट हन्टर हो हन्टर चलाइरहनु भएको रहेछ त हाम्रो आर्मी सरले हजुर त्यहाँ भने म्याडम हो खतरा बाइक हन्टर पुरै आजै भिड छ त यस्तो है दाजु भोलि त बस्नु दिँदैन नि त फेरि बस्नै सकिँदैन साथ गऱ्यो नि त अझै बढे बढे हुन्छ अब है पसलहरू चाहिँ साह्रै नि यहाँ छ कि है सब पसलहरू साह्रै नि यहाँ छ है ठ्याक्कै स्टार्टिङ पोइन्ट पसलहरू छ एकदम राम्रो भएको छ यहाँ चाहिँ त्यस्तो ऊ पनि हुँदैन क्या जाम पनि हुँदैन यहाँ आएपछि अब चाहिँ म घर जान्छु है हेर्न यतातिर कटेजहरू पुरै बनिरहेको छ सबै बनाउँदैछन् भोलि त अब लास्ट त्यो त दसैँ तिहार के र यहाँ दसैँ तिहार के र चाडपर्व
शिवरात्रि पर्व सबै नखा ठुलो मान्छ के दसैँ तिहार के हो र के हिन्दूहरूको शिवरात्रि भनेको शिवरात्रि हो क्या त्यस्तो मान्छ क्या शिवरात्रिलाई यार नेपालमा यहाँनिर पशुपतिनाथमा के अनि आउने पनि बाहिरबाट आउँछ त इन्डियनहरू हो पाकिस्तानहरू हो है प्रायः इन्डियन आउँछ होला पाकिस्तान त थाहा छैन मलाई अब चाहिँ म मेन्द्वार पशुपति भिजन आइपुगिसक्यो अब यहाँनिर मेला लाग्थ्यो यार मेला लाग्थ्यो यहाँनिर रोडिपिङ सोटिपिङहरू यताउता छैन त हौ राख्थ्यो भन्नु न पहिले अब किन राख्नु होइन भित्र के राखिरहेको रहेछ यस्तोहरू यो कटेजहरू सायद पसलहरू होला त्यही हो दामी मजा आइरहेको रहेछ मजा आइरहेछ है तर्क पर्व दामी चलिरहेछ आउने जाने कार्यक्रम चलिरहेछ मान्छेहरूको तर आउने दिएको छ क्या जाने भन्दा पनि आइरहेछ क्या भित्रको भित्रसम्म अब आज 24 hours बस्दिन्छ क्या मान्छेहरू कोही कोही त अब पशुपतिमै आज त्यही खाना दिइहाल्छ होइन खाइरहेछ होइन पुरा हल्का यताउता मिसाएर सिसाएर होइन टक्क त्यो लड्डुहरू होइन दसैँ तिहार के हो र के शिवरात्रिको अगाडि हेरेँ क्या त्यस्तो मान्छ क्या म पनि यो फर्स्ट टाइम काठमाडौँ झरेपछि थाहा भएको कुरो है शिवरात्रिमा प्रायः म शिवरात्रि डेली जहिले पनि शिवरात्रिमा आउँछु आउने गर्छु होइन यहाँनिर आएर यस्तो दर्शन सर्सन यताउता घुम्घा घुमेल गरिदिइरहेको हुन्छु यसपालि पनि आइयो भोलि आउँछु अब आज अघिल्लो दिन आइयो होइन अघिल्लो यस्तो छ हो यो सबै यतातिर भोलि रोड यो रोडदेखि लाइन बस्छ क्या पुरै त यो पुरै यतातिर लाइन यो रोड रोडतिर लाइन बस्ने क्या भोलिदेखि ल म चाहिँ अन्डर ग्राउन्ड त्यही घर जान्छु यहाँ ओहो अडेर भयो यहाँ नि यहाँ त बाह्र बजे अरे ल हेर्नु त यहाँ जाने ठाउँ छैन यस्तो भिड छ यहाँ तर म नदेखिँदैन रहेछ यहाँ सानो गेट छ एउटा म है त्यही यार बल्ल बल्ल आइपुग्यो नि बाहिरदेखि वारी यार पशुपति रिजन अन्डरग्राउन्ड बल्ल बल्ल यार यस्तो भिड भइसक्यो त नयाँ एउटा चिज बनाएको छ वेलकम टु के हो एउटा होटल है पशुपति रिजन छेउमा यस्तो अब कम्ती पाउँछ कतै हो गाइस सबैजनालाई होइन लभ भ्यू अल है गाइस सबैजनालाई लभ माया छ सबैजनालाई सपोर्ट गरिदिनु होला माया गरिदिनु होला होइन भिडियोलाई सपोर्ट एकदम सेयर पनि गरिदिनु लाइक सब्सक्राइब दामी दामी के छ ट्याङ्क ट्याङ्क हालिदिनु न यस्तो सपोर्ट गरेर माया लेखिदिनु होइन के छ सानो भ्लगरलाई पनि अनि त्यही हो यस्तो पशुपति धुल्यो त्यही हो भिडियो सिटी आउँदै आएको छ डेली ब्लग आइहाल्छ होइन डेली ब्लग भनेको डेली चाहिँ हामी नसकिरहेको छैन होइन अलि आफ्नो आफ्नै एउटा आफ्नै कामले गर्दाखेरि हामी सकिरहेको छैन त्यो सपोर्ट गरिदिनु माया दिनु गाइस है लाइक गरिदिनु लाइक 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 हामी त्यो अब चाहिँ घर जान्छु घर गएर खाना खाने सुत्ने त्यो दादा है तर गाइस थ्याङ्क फर वाचिङ होइन त्यो सब्सक्राइब गरिदिनु नयाँ हुनुहुन्छ जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु सबैजना सल्युट दामी ल बाई बाई गाइस है